Sponsored by Tata Motors स्वावलंबी अभियान, Garima Vikas Bank. Access to all. दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। हामी निर्माण सरोकारमा छौँ। निर्माण क्षेत्रको समग्र तस्विर कार्यक्रम निर्माण सरोकारले विभिन्न निर्माणसँग सम्बन्धित विषयमा विभिन्न सामग्री र सँगसँगै विज्ञहरूसँग छलफल गर्दै आएको छ। आज हामी विशेष गरी पछिल्लो समय निर्माण क्षेत्रका सरोकारवालाहरूको सबैको उस्तै प्रकृतिका जवाफहरू आउने गरेका छन्। निर्माण व्यवसायी सरकारी नीतिका कारणले काम गर्न असहज भएको बताइरहेका छन्। सरकार नीतिगत रूपमा स्पष्टता छ तर कार्यान्वयन तहमा जटिलता छ भनेर भनिरहेका छन्। अझ ब्युरोक्राट लेभलले यो भनिरहँदा पोलिसी मेकरहरू अझ राजनीतिक तहमा कार्यान्वयनमा जटिलता छ भनेर जवाफ आइरहँदा खास विकास र समृद्धिको आम जनताको चाहनाको तगारो चाहिँ के हो, हामी यो विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको निर्माण सरोकारमा हुनुहुन्छ हामीसँग विकासविद डाक्टर सूर्यराज आचार्यज्यू। यहाँलाई स्वागत छ। हस्, नमस्कार। डाक्टर साहब, मैले पृष्ठभूमिमा नि भने यो आम जनताको प्रश्न हो। जनताले हेर्ने भनेको त परिणाम हो। ठ्याक्कै देखिएको पूर्वाधार पुल बनेर हिँड्न पाइयोस्, बाटो बनेर हिँड्न पाइयोस्, धुलो नउडोस्, हिलो नहोस्, आखिर यही हो। यो हुन नसक्नुका पछाडि यसका विभिन्न हामीले निर्माण सरोकारमा पनि चरणबद्ध छलफल गरिरहँदाखेरि कसैको पनि ठोस जवाफ आएन र अर्कातिर पन्छाउने कुराहरू मात्रै आए। मैले अघि भूमिकामा पनि स्पष्ट भने यो डाक्टर साहबलाई पहिलो प्रश्न नै यही गरेँ। अब यो कस्तो भने खास गरी अब यो विकासको सम्भाग भन्छौँ हामी, भौतिक विकास अथवा पूर्वाधार विकास। अब यो झट्ट हेर्दाखेरि यो इन्जिनियरहरूले गर्ने, निर्माण व्यवसायीहरूले गर्ने, अब ठ्याक्कै हुनुपर्ने प्राविधिक नेचरको अलि सोचे जस्तै हुनुपर्ने भन्ने एउटा अपेक्षा, आम अपेक्षा देखिन्छ। तर सँगसँगै यो के हो भने यसका आफ्नै किसिमका जटिलता पनि हुन्छ। यो प्राविधिक कुराहरू मात्रै, त्यसमा चाहिँ बजेटका कुराहरू भन्दा बाहिरका अलिकति चाहिँ तपाईको समष्टिगत तहमा पनि यसलाई हेर्ने हुनुपर्छ। र खास गरी कस्तो भने विकासको सुरु हुँदाखेरि जस्तो भन्नुहोस् पञ्चायत कालमा पनि केही बाटा बने, पुलहरू बने, केही संरचनाहरू बन्थे र त्यतिखेर चाहिँ यस्तो किसिमको चर्चा यो तहमा हुँदैन थियो। अर्को कस्तो भने हामी विकासको अत्यन्तै प्रारम्भिक चरणमा थियौँ। त्यसैले एउटा चाहिँ आर्थिक विकास हुँदै जाँदाखेरि यो पूर्वाधार पनि अलि ठुला किसिमका जो हामी मेगा प्रोजेक्ट भन्छौँ, बजेट पनि धेरै हुने, अब प्रविधि पनि अलि उन्नत किसिमको प्रविधिको, किनभने हामी देश अलिकति चाहिँ गरिब देश भए पनि प्रविधि त फेरि हामीले अहिले भइरहेको जुन संसारमा भइरहेको त्यही अपनाउनु पर्छ। अहिले हामी देश गरिब छौँ भनेर मोबाइल फोन नचलाउने, 3G 4G 5G को कुरा आइरहेछ। त्यसैले अझ डाक्टर साहब म अलिक पूरक प्रश्न यहाँलाई सोध्न चाहेँ। अघिकै प्रश्नमा म पूरक प्रश्न त्यसमा जोडेर सोध्न चाहेको, यो भनिरहने जसले अब व्यवसायी, यसका स्टेक होल्डर भनौँ, सरकार, मन्त्रालय, विभाग भनौँ, त्यसका विभिन्न इन्टिटीहरू छन्, तिनीहरू सबै सही छन्, जनता गलत छन् कि ती सबै गलत छन्, होइन कि जनता पनि गलत छन् कि यो सोधिरहने गलत हो या जवाफ दिने गलत हो, यो एकदम यो अननोन देखिराखेको छ, होइन। अब व्यवसायीले भन्छ सरकार गलत छ अथवा सरकारको यो खालको जटिलताले गर्दाखेरि यो अवस्था आयो भन्छ, सरकार भन्छ होइन यो चाहिँ व्यवसायीको कमजोरी हो भन्छ। सबै सही छन् या सबै गलत छन्, के हो? जनताको अपेक्षा चाहिँ सही हो, काम ठिकठाक समयमा गुणस्तरीय काम हुनुपर्छ भने त हुनुपर्ने त त्यही हो। अब जहाँ यहाँले विभिन्न सरोकारवालाहरूको भन्नुभयो, उहाँहरूको समस्याको बुझाइ कस्तो हो भने आफआफ्नो स्वार्थ अनुकूलको बुझाइ छ। उहाँहरूको बुझाइ आफैमा गलत होइन, तर त्यो
कति एकाङ्गी बुझाइ छ, कति गलत बुझाइ पनि छ। जस्तो अघि यहाँले सन्दर्भ भन्नुभयो, हाम्रा धेरै जसो म यही सुन्छु, अब यो चाहिँ नि पूर्व कर्मचारीहरू, उच्च कर्मचारीहरू अहिले भएको पनि नीति सही छ, राजनीतिज्ञहरू पनि त्यही भन्नुहुन्छ, नीति सही छ, हाम्रो कार्यान्वयन गलत भन्ने सबभन्दा गलत बुझाइ त्यहीँबाट सुरु छ। र यो अघि मैले तपाईँलाई सन्दर्भ के जोड्न खोजेको भने कहीँ पनि भौतिक विकासका ठुला आयोजनाहरूको त्यसको आफ्नै किसिमको जटिलता हुन्छ। त्यो जटिलतालाई सम्बोधन गर्नको लागि अत्यन्तै स्मार्ट, चुस्त दुरुस्तको प्रणाली र पद्धति, कार्यविधि आवश्यक पर्छ। तर हामीले केही दशकदेखि के गरिदियौँ भने सनातनी टालटुल मात्रै गऱ्यौँ, आदेश मात्रै दिने। प्रधानमन्त्रीको तहबाट समस्या छ भनेपछि के गर्ने, सचिवहरू मन्त्रीहरू बोलाएर निर्देशन दिएपछि त्यसपछि सकियो। भौतिक पूर्वाधार निर्माण गर्ने जुन राज्यको मसिन, संयन्त्र, इन्जिन भन्नुहोस्, त्यसको धेरै पाठ पूर्जाहरू चाहिँ नै बिग्रेको छन्। हामी त्यहाँ छिर्दैनौँ र सतही तहबाट प्रतिक्रियात्मक उयो गर्छौँ। र मैले अक्सर के भन्ने गरेको छु भने भौतिक पूर्वाधार निर्माणको स्थापित प्रणाली र पद्धति नै हाम्रो छैन। त्यसैले हामी प्रणाली बिनाको कार्यविधिमा निर्भर भएको छौँ, योजना बिनाका आयोजना टिप्छौँ, अनि त्यसपछि काम सुरु गरिसकेपछि अनि एकपछि अर्को समस्यामाथि समस्या थपिन्छन्। निर्माण व्यवस्थापन अथवा पूर्वाधार विकास भन्यो भने यो बहुआयामिक विषय हो। पूर्वाधार विकासको प्रणालीगत र पद्धति, नीतिदेखि व्यवस्थापनदेखि कार्यान्वयनसम्मको ठुलो ज्ञानको खाडल छ। त्यसैले धेरैजसो हाम्रा बहसहरू कि त सतही हुन्छन् कि बुझ्दै नबुझेको ठाउँमा हामी बुझे जस्तो अभिनय गरेर हामी चाहिँ बुद्धि विलास गरिरहेका छौँ। अहिले जुन लिमिटेड रिजल्टहरू आइरहेको छ त्यो बिग्रेको सिस्टमभित्र पनि के हुन्छ भने हेर्नुहोस्, के भनिन्छ भने त्यो कहिले समय नदिने घडीले चाहिँ कहिल्यै पनि सही समय दिँदैन। तपाईँको सुतेको भन्छौँ नि हामी, घडी नचलेको, त्यसले दिनमा 2 चोटि सही समय दिन्छ, सुतेको घडीले पनि। त्यसैले यो बिग्रेको सिस्टमभित्र पनि कतिपय आयोजनाहरू समयभन्दा बढी छन्। पुलहरू नै मलाई थाहा छ त्यो के छ भने त्यो हुँदाहुँदै पनि त्यहाँ भित्रका 1-2 जना एकदमै निष्ठावान कर्मचारीहरू, केही निर्माण व्यवसायीहरू यो भित्रै पनि त्यसमा के हुन्छ भने हरेक विषयमा त्यहाँ केही एउटा त्यो विषय पेसाप्रति आदर्श, निष्ठा, होइन, नियमै हुँदा नि हामी जसरी आशंका गर्छौँ नि सबै सिस्टममा पात्रहरू त्यस्तो पनि छैनन्। त्यसैले ती अपवादका रूपमा काम केही भएका छन्। तपाईँले प्रणाली भन्नु भएको छ, कहाँनिर इन्डिकेट गर्नु भएको छ? मैले प्रणाली भनेर के भनेको छु भने प्रणालीभित्र के पर्छ भने पहिला नीति, हाम्रा ऐन नियम कानुनहरू अहिले धेरै निर्माण व्यवसायीहरूले कम्प्लेन गर्नुहुन्छ। एउटा म्याद थप गर्नु पर्यो, डिजाइन चेन्ज गर्नु पर्यो, भ्यारिएसन अर्डर होला, जे होस् कानुनले दिएका कुराहरू गर्नु पर्यो भने 2 महिनामा हुने फाइल 2 वर्षसम्म घुम्छ भनेपछि त्यो त हामीले के गर्दै छौँ भने सार्वजनिक खरिद ऐनमा यतिसम्म भयो भने महानिर्देशकले गर्न पाउने, आयोजना प्रमुखले गर्न पाउने, याभन्दा बढी भयो भने महानिर्देशकले हुँदा क्याबिनेट जानु पाउने भनेर समेत लेखिदिएका छौँ त्यहाँ। त्यो त हाम्रा ऐनमै छ, नीति नै गलत हो नि त। त्यो चाहिँ त्यस्तै सार्वजनिक खरिद ऐन भन्नुहोस्, सार्वजनिक खरिद ऐन वर्षको 2-3 चोटि संशोधन हुन्छ। त्यो के को लागि संशोधन हुन्छ भन्दा त्यो समय र बजेटमा देशको हितमा हुने गरी त्यसलाई सुधार गर्ने भन्ने होइन, त्यसमा राजनीतिक पहुँच भएको निर्माण व्यवसायलाई कसरी जोगाउने, त्यसमा त्यस्तै कर्मचारीले पनि अलिकति त्यहाँ छिद्र राखेर अलिकति चाहिँ आफूलाई चाहिँ जोगिन मिल्ने, कर्मचारी नपर्ने किसिमको मैले त ऐनमा टेकेर गरेको हो नि भन्न पाइने हो। एउटा हाम्रो प्रणालीले नीतिगत तहमा नै त्यस्ता नीतिहरूमा जुन देशको राष्ट्रको हितमा, हाम्रो ट्याक्सपेयरको हितमा सुधार गर्नुपर्ने भन्ने त्यो कसैको नि चासो छैन। त्यसैले मैले प्रणालीको सबभन्दा माथि गएर के भयो भने हाम्रा ऐन कानुन कार्यविधिहरू, नीति भन्छौँ त्यसलाई, नीतिमा ऐन पनि पर्छ। त्यसपछि व्यवस्थापनको कुरो। अब व्यवस्थापनमा के हुन्छ, हामी चाहिँ 10 अरबको आयोजनाको प्रोजेक्ट म्यानेजरको तपाईँ अनुसन्धान गर्नुहोस्, उसको तलब कति छ? त्यहाँ काम गर्ने अहिले कतिपय वर्ल्ड ब्याङ्क दाताहरूले दिने वर्ल्ड ब्याङ्क एडिबीबाट आउने प्रोजेक्टहरूमा अरबौँका प्रोजेक्ट छन्, हाम्रा पूर्वाधारकै प्रोजेक्टहरू छन्। त्यहाँ चाहिँ विदेशी कन्सल्टेन्टले आउनेले उसको महिनाको 20 लाख, 30 लाख, 40 लाख अथवा 20, 30, 40 हजार डलर उसको तलब हुन्छ। उनलाई सुपरभाइज गर्ने हाम्रो प्रोजेक्ट म्यानेजरको कति हुन्छ तलब पत्ता लगाउनु, सरकारी कर्मचारीको सहसचिव स्तरको तलब कति हुन्छ, ती कुरा कसैले पनि
व्यवस्थापकीय सामान्य पनि कुराले तपाईँले हेर्नु हो भने हाम्रा आयोजनामा संलग्न कर्मचारीहरूको तलब कम्तीमा पनि 5 गुणादेखि 10 गुणासम्म बढाउनुपर्छ। सामान्य व्यवस्थापकीय प्रिन्सिपलले त्यो भन्छ, त्यो प्रणालीभित्र हो, त्यो पनि गलत प्रणाली हो। तपाईँ 40,000 महिनाको 40,000 चाहिँ तलब दिएर उसलाई चाहिँ 10 अरबको आयोजना चाहिँ ठिकठाकसँग व्यवस्थापन गर्नु कुनै व्यवस्थापकीय सिद्धान्तले हुन्छ त्यो हो? त्यहाँ सुधार गर्नु। त्यति कुराहरू चर्चामा कहिले पनि आउँदैन। त्यो न कर्मचारी प्रशासनभित्रबाट त्यहाँ आउँछन्, न हाम्रो राजनीतिज्ञहरूले त्यो बुझ्नु भएको छ। हो, अब हाम्रो बहस खास गरी तपाईँको कार्यक्रम हेरिरहनु भएको छ भने म यो चाहिँ राजनीतिक तर्कलाई भन्छु नेताहरूलाई, तपाईँहरूले अब यो पूर्वाधारका राष्ट्रिय गौरवका आयोजना किन समयमा सकिएनन्, किन यस्तो भयो भन्ने कुरा अब भुइँमा गएर तपाईँहरूले एउटा के विचार गरिदिनुहोस् भने अरबौँका यी राष्ट्रिय गौरवका आयोजनामा तपाईँहरूले पठाउने कर्मचारीहरूको तलब भत्ता कति छ, उसको त्यसबाट जीवनयापन हुन्छ कि हुँदैन, र त्यहाँ अतिरिक्त इन्कम लिने प्रावधान कहाँ छ। र हामी के गरिदिएको छौँ भने एउटा आयोजना प्रमुखले 1 रुपैयाँ अतिरिक्त इन्कम त्यो युजुअली हुने निर्माण व्यवसायीबाट हो, त्यो लिँदाखेरि 1 रुपैयाँ उसले चाहिँ हामी कमिसनै भन्नुभयो भने 100 रुपैयाँ समाजलाई घाटा परिरहेको हुन्छ। नीति र प्रणाली सही भयो भने त्यही निर्माण व्यवसायी, त्यही इन्जिनियर, त्यही आयोजना प्रमुख ऊ ठिकठाकको काम गर्छ, किनकि त्यो प्रणालीले सही इन्सेन्टिभ स्ट्रक्चर चाहिँ दिएको हुन्छ। भनेपछि डाक्टर साहब निर्माण व्यवसायी पनि सही छन्, हाम्रा ब्युरोक्राटहरू पनि सही छन्, पोलिटिकल लिडरहरू पनि सही छन्, गलत चाहिँ प्रणाली छ। होइन, मैले के भन्दै सही हुन सक्छन्, म त्यसरी भन्दैन, सही हुन सक्छन्। हेर्नुहोस्, होइन, अब निर्माण व्यवसायीलाई बनाउनुहुन्छ भने त अहिले लगभग निर्माण व्यवसायमा लाग्नुभएको ठुलो नम्बरको निर्माण व्यवसायी फर्महरू उहाँहरू निर्माण व्यवसायी हुन योग्य हुनुहुन्न। अब त्यहाँ हामीले सही प्रणाली बनाइदियौँ भने त आधा त आफै छाटिन्छ, दोकान बन्द गर्नुहुन्छ उहाँहरूले। हामीले नियमन गर्ने सरकारको के गर्नु पर्यो भने निर्माण व्यवसायी साथीहरूलाई मैले अक्सर भन्ने गरेको छु, तपाईँहरूले माग्नुपर्ने चिज सरकारसँग माग्नुहुन्न, नमाग्नु पर्ने कुरो अवांछित कुराहरू, आफ्नो खुबी छैन, समयमा प्रोजेक्ट सक्न सक्नुहुन्न, हाम्रो म्याद थपिदिनु पर्यो, कारबाही गर्नु भएन, कालो सूचीबाट निकालिदिनुपर्छ भन्नुहुन्छ। तपाईँहरूले त के भन्नुहोस् भने सही समयमा काम नगर्नेलाई कालो सूचीमा राख्नुहोस् भनेर माग्नुहोस्, अनि बल्ल त्यो उद्योग निर्माण उद्योग त्यो प्रतिष्ठित हुन्छ, त्यो एफिसियन्ट हुन्छ। र म एउटा नागरिकको रूपमा अहिले यो सन्दर्भमा अहिले मैले प्रणाली भने त्यो प्रणालीभित्र एउटा के भन्छ भने नेपाल सरकारको नीति, यो निर्माण व्यवसायीहरूलाई कस्ने नीति त भन्छ हाम्रो सार्वजनिक खरिदिन्छ, तर निर्माण उद्योगको नीति छैन। त्यसमा त हाम्रो जस्तो विकासशील देशमा सरकारले निर्माण उद्योगको एउटा प्रवर्धनको लागि फेसिलिटेट सहजीकरण गरिदिनुपर्छ, उस्तै पर्यो भने अनुदान दिनुपर्छ, प्राविधिक कुरामा भन्सार छुट दिनुपर्छ त्यो ग्रो हुनको लागि। त्यो चाहिँ अब यो कुरा त हाम्रो राष्ट्रिय निर्माण उद्योग विकास नीति भन्ने कोही मैले सुनेको छैन। हामीले निर्माण व्यवसायीलाई सरापेर, हामी प्राविधिक कर्मचारीलाई गाली गरेर, होइन, यो हो। म त्यसमा एउटा छुट चाहिँ के हो भने पोलिटिसियनहरूमा यो सबै नौबत किन आयो भने हाम्रा पोलिटिकल मास्टर्सहरू, राजनीतिक तहको नेतृत्वले विकास भनेको के हो बुझेकै छैन। भौतिक विकास त अझै बुझेको छैन। उहाँहरूले बुझ्नुभएको के हो भने विकास र समृद्धि, भौतिक विकासको चाहिँ नारा लाउनुपर्छ, बेला बेलामा भाषण गर्नुपर्छ, अनि के भन्छ शिलान्यास गर्न बहुत इन्ट्रेस्टेड हुनुहुन्छ। तर त्यो शिलान्यास गरेपछि कार्यान्वयन गर्नको लागि अघि प्रणाली बन्यो, त्यो प्रणालीभित्रका हरेक अवयवहरूलाई ठिकठाक कसरी गर्ने, कहाँ सुधार्ने भन्ने उहाँहरूलाई अत्तो पत्तै छैन। त्यसैले मैले यो तीनवटा पक्षमा पोलिटिसियनले उहाँहरूले कुरो नबुझेको हुनाले धेरै समस्या राजनीतिक तहमा जोडिएका छन्, प्रणालीको नीतिको सबै, र त्यहाँ जुन निर्माण व्यवसाय र हाम्रा प्राविधिक कर्मचारीहरू छन् उहाँहरूको समस्या छ। तर ती समस्याहरू उनीहरूलाई सही ठाउँमा ल्याउन सकिन्छ। हाम्रो प्रणाली सही भयो भने, नीति सही भयो भने, इन्सेन्टिभ स्ट्रक्चर सही भयो भने। सबभन्दा पहिला यो राजनीतिक तहमा विकास भनेको के हो, माथि नीतिगतदेखि लिएर भुइँसम्मका कुरा बुझ्नु पर्यो। आखिर सिस्टममा समस्या छ, प्रणालीमा समस्या छ भनेदेखि अब तपाईँले अघि एउटा कुरा महत्त्वपूर्ण उठाउनु भयो, एउटा भनेको यो इन्सेन्टिभ, थ्योरी अफ इन्सेन्टिभको कुरा उठाउनु भएको छ, जुन कुरा चाहिँ
एउटा स्यालेरीको पाटोमा जस्तो रेम्युनरेसनको पाटोमा त्यस्ता अरू के यो सिस्टम सुधार्नका लागि जस्तो के 1 2 3 कसरी जानु पर्यो? सबभन्दा पहिला तपाईँले अब यो प्रणालीभित्रका होइन प्रणालीभित्रका के हुनुपर्ने भन्ने हो भने एउटा हामीले जुन हाम्रो सिस्टम पूर्वाधारको गभर्मेन्टका एजेन्सीहरू जुन हाम्रा प्राविधिक कर्मचारीहरू हुन् उनीहरूलाई यो पूर्वाधार मात्र होइन सबै दुईटा गरौँ। एउटा त समग्र ब्युरोक्रेसीको यो हाम्रो तलब भत्ता यो चाहिँ नि घुस खाऊ भनेर बनाइदिएका छौँ कि तिमीहरूले यति हो अरू कमाऊ है भनेर नभने पनि यो रिभ्यू गरौँ। निर्माण व्यवस्थालाई के गरौँ भने जुन क्षमता अभिवृद्धि गर्नको लागि अहिले सबै चाहिँ नि बग्रेलती हजारौँ निर्माण व्यवसायीको जुन अहिले छ तपाईँको चाहिँ ठेक्का पाएपछि नाफा हुन्छ भनेर घटेर हाल्ने हो त्यसमा नियमन के गरौँ भने निर्माण खास गरी टप 10-15वटा निर्माण व्यवसायी 5 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरका हुन्। त्यसको लागि जस्तो सार्वजनिक खरिद ऐनमा एउटा दफा थप्नुहोस् 100 जना इन्जिनियरहरू पर्मानेन्ट हुनु पर्यो, सञ्चय कोष काटिनु पर्यो, पेन्सनेबल हुनु पर्यो, ठिकठाकको तलब हुनु पर्यो। त्यो भएपछि मात्रै ए ग्रेडको हुन पाइने भनिदिनुहोस् त। त्यसको जब ग्यारेन्टी पनि हुनु पर्यो नि सर। हो अब यहाँ आउनुभयो हो त्यसलाई गर्न सकिन्छ। त्यसलाई तपाईँले 10वटा हेर्नुहोस् अरू देशहरूमा अब यो अहिले समय छैन नभनौँ अरू देश अघि नै मैले भने न पहिला सरकारको निर्माण उद्योग विकासको सोच हुनु पर्यो। त्यो भइसकेपछि तपाईँले 10वटा त्यो तहको छुट्टै क्लास बनाउनुहोस्। ए प्लस भन्नुहोस् अहिले त ए क्लासकै धेरै छन् ए प्लस भन्नुहोस् र जुन अहिले हामी विदेशी उसलाई भन्छौँ ल्याउँछौँ उनीहरूलाई दिने काम ए प्लसको ठेकदारहरूलाई हामी 20 वर्षसम्म हाम्रा पूर्वाधार योजनाको प्रोजेक्ट ब्याङ्किङ बनाऊँ मजासँग गर्न सक्छौँ। त्यो गर्न नसकिने होइन र मैले केही मेरो यो विषयको अध्ययता पनि भएको हुनाले मैले जापानको कोरियाको चाइनाको साउथ इस्ट एसियाको कन्ट्रीको हेर्दा यो निर्माण उद्योग प्रवर्धन थाइल्यान्ड मलेसिया इन्डोनेसिया हेर्नु भने उनीहरूसँग नीति छ र त्यसरी गरेको छन् र कति देशमा त हेर्नुहोस् निर्माण उद्योगलाई निर्माण व्यवसाय भनेको राष्ट्रिय सुरक्षासँग जोडिन्छ। तपाईँका कतिपय संरचना जुन हुन्छन् ती संरचनाहरू विदेशी निर्माण कम्पनीहरूलाई दिनै नमिल्ने हुन्छ राष्ट्रिय सुरक्षासँग जोडिने। तपाईँले ऊ चाहिँ आर्मीको चाहिँ हेडक्वार्टर अथवा ठुलो बङ्कर बनाउने भन्नुभयो त्यही चिप्स राखिदिएला अहिले हेर्नुहोस् त्यसको हो। त्यसैले यो निर्माण व्यवसायलाई पनि सरकारले प्रोत्साहन दिने ठाउँमा प्रोत्साहन दिनु पर्यो, कारबाही गर्ने ठाउँमा कारबाही गर्नु पर्यो। अहिले देखिएको कन्सल्टेन्सी काठमाडौँ बसेर कर्णालीका पुलको डिजाइन गर्ने कन्सल्टेन्सीहरूको त्यो अवस्था र निर्माण व्यवसायीहरूको एउटा भनेर अर्को गर्ने सरकारी निकायहरू प्राविधिकहरूको राजनीतिक दलहरूको विभिन्न खालका समूहहरूको अथवा यो निर्माणसँग जोडिएका स्टेक होल्डरहरूको कुरा गरौँ उनीहरूको मनोदशा परिवर्तन हुन्छ? होइन मैले त धेरै ठाउँ भनेको छु हेर्नुहोस् अहिलेको प्रधानमन्त्रीजीको इच्छा शक्ति हुने हो भने 6 महिनाभित्रमा यसको स्टडी गरेर नेपालभित्रको विज्ञापन गरौँ आधा जति अन्तर्राष्ट्रिय विज्ञ ल्याउँ। यो किनकि यो विषय हेर्नुहोस् यो विषयको ज्ञान छ पब्लिकली अभाइलेबल छ। यदि उहाँसँग इच्छा शक्ति छ भने 6 महिनाको भित्र 500 पेजको एउटा स्टडीको डकुमेन्ट निकालौँ। 6 महिनापछि 1 महिना 2 महिनामा 2-3वटा ऐन ल्याउनुहोस्। समय छैन सरकारसँग समय छैन नि सर। होइन त्यो छैन भने त गफ गर्न बन्द गरौँ। यदि नेपाल सरकारले 10-12वटा ऐनका दफा चेन्ज गरेर महत्त्वपूर्ण कुरा हुन्छन् होइन। कानुन भनेको के हो यी तपाईँको चाहिँ यो दल विभाजन सम्बन्धी र वाले के भयो देखाएको छैन उहाँले ल्याउँदो रहेछ नि त। वो नीति भनेको त्यो हो तर त्यो नीति हचुवाका भरमा यताको स्वार्थको रूपले उसले प्रेसर गर्यो भनेर भन्नु भएन। त्यसको लागि एउटा वैज्ञानिक पद्धति त्यसको अध्ययन अनुसन्धान विज्ञहरूको भुइँमा पुगेर मैले भने यो बहुआयामिक विषय हो। यो इन्जिनियरिङको मात्र होइन त्यहाँ अर्थशास्त्रको कुरो आउँछ कानुनको कुरो आउँछ व्यवस्थापनको कुरो आउँछ उही थ्योरी अफ इन्स्ट्रक्सन पूर्वहरू कन्ट्र्याक्ट थ्योरी भन्ने छ धेरै त्यसका चाहिँ तपाईँको भाष्यहरू सिद्धान्तहरू प्रतिपादन भएको छन् हो। तिनलाई एक ठाउँमा राखेर नेपालको परिवेशमा निर्माण उद्योगलाई पूर्वाधार सेक्टरलाई हामीसँगको भएको बजेट सही टाइममा सही उही बजेटमा गुणस्तरीय कसरी गर्ने भनेर एउटा उल्लेख्य किसिमको परिवर्तन हुने आशावादी हुने किसिमको परिवर्तन गर्न सकिन्छ। त्यसको शर्त खाली के हो भने राजनीतिक तहमा इच्छाशक्ति र
राजनीतिक तहकोले के जानेको छैन भन्ने जान्न पर्यो। अब चाहिँ म त भन्छु यो प्रणाली नसुध्रिएसम्म प्रधानमन्त्रीज्यूले जुन खालको सपना ल्याउनु भएको छ, बोक्नु भएको छ, इम्पोसिबल, त्यो इम्पोसिबल, असम्भव, त्यसलाई कार्यान्वयन गर्न असम्भव। समष्टिगत रूपमा त्यो चाहिँ नि बिग्रेको संयन्त्रलाई सुधार्न पर्ने रहेछ भन्ने त्यो रियलाइजेसन हुनु पर्यो। त्यो सुधार्नलाई इच्छा शक्ति हुनु पर्यो र त्यसको लागि जुन सुधार्ने अघि हामीले भन्यौँ नि 6 महिना लगाउनुहोस्, अध्ययन गराउनुहोस्, त 5 जना विदेशी मूर्धन्य विज्ञ ल्याउनुहोस्। तपाईँले हरेक देशका, भारतको, चीनको, कोरियाको, जापानको, जर्मनीको, बेलायतको प्रधानमन्त्रीजीले गर्नु भने ल अब त हामी चाहिँ नि भौतिक विकासको लागि नयाँ छलाङ गर्ने भयौँ, हामीसँग ज्ञानको कमी भयो, देशभित्रको विज्ञ पनि पुगेनन्, ल तपाईँहरू आइदिनुहोस् भनेर प्रधानमन्त्री कार्यालयले बोलाउनुहोस् त, भोलिन्टियर गर्न आउनुहुन्छ कति। एउटा विज्ञको लागि एउटा देशको नयाँ ब्लुप्रिन्ट लेख्ने भनेको त ठुलो चाहिने सम्मान हो। त हामीले गर्न सक्यौँ। अहिले 3 महिनासम्म उहाँहरूको म तपाईँको कार्यक्रम मार्फत सोध्छु प्रधानमन्त्रीलाई, 10 पेजको तपाईँले नीतिगत प्रस्थान बिन्दुको डकुमेन्ट छ नेपाल सरकारसँग? अनि त्यसपछि ठुल्ठुला गफ गरेर ठुल्ठुला भाषण गरेर त्यसै हुन्छ? सत्ताधारी पार्टीको महत्त्वपूर्ण विभाग नीतिगत विभाग हुन्छ। हेर्नुहोस् अरू देशहरूको महत्त्वपूर्ण देशहरूको हेर्नुहोस्, सत्ताधारी पार्टीको सबभन्दा पावरफुल पोलिटिसियन नीतिगत विभाग हुन्छ र विधेयक पहिला त्यहाँबाट पास हुन्छ, सत्ताधारी पार्टीको नीतिगत विभागबाट। अब हाम्रो यहाँ विधेयक कसले लेख्छ? 90% कर्मचारीले लेख्छ। 90% कर्मचारीले। अघि नै मैले तपाईँलाई भने हाम्रो राजनीतिकहरू अल्मलिनु भएको के हो भने, विथ द ड्यु रिस्पेक्ट, अघि मैले कर्मचारी जुन अहिलेको संयन्त्रको म सम्मान गर्छु, तर उहाँहरू प्राध्यापक होइन, उहाँहरू विज्ञ पनि होइन। म आशावादी छु बिल्कुल सम्भव छ। ल यही तपाईँको कार्यक्रम मार्फत म फेरि दोहोऱ्याएर भन्छु, प्रधानमन्त्रीज्यू यो अझै पनि फेरि विकासको नयाँ सिरिज भाषण सुरु भएको छ, उहाँको उद्घाटन गर्ने, शिलान्यास गर्ने, ठिक छ, उहाँको सोचलाई हामीले सम्मान गर्नुपर्छ, त्यो गर्नुपर्ने काम हो, भिजन ल्याउने प्रधानमन्त्रीले नै हो। अब यसलाई कार्यान्वयन गर्ने यो सनातनी हिसाबले हुँदो रहेनछ भनेर 3 महिना खर्च गरेर, 6 महिना नि भन्नु, 3 महिना खर्च गरेर 500 पेजको अहिले हामीले जुन कुरा गऱ्यौँ नि, यो मैले भनेको प्रणाली नै छैन भने मैले त्यसै हावाको बरम भने होइन, यो विषय हो मेरो। तपाईँले राजनीतिक कुरामा मेरो कुरा चिप्लिनु र यो कुरा चिप्लिने मलाई कष्ट हुन्छ, पेसागत मूल्य चुकाउनुपर्छ। मैले धेरै अध्ययनबाट बनाऊँ प्रणाली नै छैन भनेर, यो कुरामा प्रणाली रहन्छ भने बनाऊ भनेर ल गर्नुहोस् त, 3 महिनामा निकाल्नुहोस् त, एउटा बाटो लिन्छ। तपाईँले भनेको यो 6 महिना त्यो खालको वर्कआउट गर्ने हो भनेदेखि हिजोको 3 वर्षमा जति गर्न सक्यौँ, बाँकी रहेको प्रधानमन्त्रीज्यूको 2 वर्षको 1.5 वर्षको कार्यकालमा होला, उहाँ हुनु होला, अरू होला, तर 1.5 वर्षको पिरियडमा चुनावभन्दा अगाडि पहिलाको दाँजोमा हामी कति गुणा फड्को आशावादी हुने गर्न सक्छौँ। म त यो के भन्छु भने, यो त प्रधानमन्त्रीजीको पनि होइन, उहाँहरू घरिघरि भन्नुहुन्छ नि राष्ट्रिय सहमति, राष्ट्रिय सहमतिको सबै दलको आउनुहोस्। त्यसैले यो विषय अहिलेको प्रधानमन्त्रीजीको मात्र होइन, म त के आग्रह गर्न चाहन्छु भने यसलाई राष्ट्रिय सहमतिको विषय बनाउनुहोस्। विकासको मोडेल के हो? एउटा विकासको समग्र सोच, त्यो भित्र पूर्वाधार विकास र भौतिक विकासको स्वरूप, अब त्यसमा लगानीदेखि कार्यान्वयनदेखि हाम्रा निर्माण व्यवसाय, निर्माण उद्योगको विकास कसरी गर्ने, हाम्रा युवा इन्जिनियरहरू 5 वर्षमा उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी पुर्याउने, त्यो गाह्रो कुरै छैन। किनभने हेर्नुहोस्, हाम्रा इन्जिनियरहरू बाहिर जानुहुन्छ, 2 वर्ष पढ्नुहुन्छ, त्यसपछि उहाँहरू मेगा प्रोजेक्ट ह्यान्डल गर्नुहुन्छ। नेपालीहरू 100 का नमार्छ, 1000 छन्, 100 होइन। म चिन्दछु व्यक्तिगत रूपमा नेपालबाट पढ्न गएका नेपालीहरू विदेशमा गएर $बिलियन का मेगा प्रोजेक्ट भन्छौँ नि, त्यस्ता मेगा प्रोजेक्टको व्यवस्थापन गर्ने नेपाली इन्जिनियर छन्। अब यहाँ चाहिँ हामी उत्पादन गर्छौँ, काम दिँदैनौँ, बेरोजगार राखिदिन्छौँ। ठिक छ डाक्टर साहब, यहाँसँग अझ धेरै विषयमा छलफल गर्न आवश्यक पनि थियो। जनतालाई, आम दर्शकहरूलाई तपाईँको कुरा सुन्ने इच्छा हुँदाहुँदै हाम्रो समय अभावका कारणले हामीले यहीँ रोक्नु पर्यो। यहाँको यो महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण यो भनाइ दृष्टिकोणप्रति सम्मान पनि गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले निर्माण सरोकारमा विकासविद डाक्टर सूर्यराज आचार्यज्यूसँग छलफल गऱ्यौँ। अधिकतम समय निराशाजन्य कुराकानी गऱ्यौँ होला, तर त्यो निराशाजन्य छलफल हामी गरिरहँदाखेरि यो छलफललाई नीतिगत रूपमा सम्बोधन गर्न सक्ने अधिकार प्राप्त व्यक्तिहरूले सुनिदिएर यसलाई कार्यान्वयनमा लाने हो भने यो निराशाबाट आशा जाग्न सक्छ। हामी पनि त्यो प्रयत्नको अपेक्षामा छौँ। आजको लागि यो निर्माण सरकारको
यो विशेष एपिसोड यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।